नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सिफारिस भएको 22 दिनपछि एकीकृत समाजवादीका नेताले लिए मन्त्रीको शपथ। क्षमता र योग्यता अनुसार काम गर्ने प्रतिबद्धता, राजीनामा दिनु पूर्व मन्त्रीको कन्जुस्याई। निर्वाचनमा 20 लाख मत प्राप्त गर्नुपर्नेमा माधव नेपालको जोड। मन्त्रीबाट फिर्ता भएका नेता पार्टी बैठकमा अनुपस्थित। धरधरी रोएर समाजवाद नआउने नेता पौडेलको व्यङ्ग्य। राष्ट्रिय सभामा उठेका प्रश्नको मन्त्रीहरूले दिए जवाफ। विपक्षीले विरोध गर्दैमा राजीनामा नदिने अर्थमन्त्रीको भनाई। जग्गा धितो राख्न रोक नलगाएको भूमि मन्त्रीको जिकिर। काठमाडौँ उपत्यकामा हैजा प्रकोप विकराल बन्दै हालसम्म दर्जन बढीमा संक्रमण पुष्टि। पानी उमालेर खान र सरसफाइमा ध्यान दिन जनस्वास्थ्यविदको आग्रह। र चीनको बेल्ट एन्ड रोड योजनालाई काउन्टर दिन $600 बिलियन खर्च गर्ने G7 राष्ट्रको घोषणा। PGIA योजना सबैका लागि हुने अमेरिकी राष्ट्रपतिको दाबी। अब समाचार विस्तारमा। सोमबार सरकारका नयाँ मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। नाम सिफारिस भएको 22 दिनपछि एकीकृत समाजवादीबाट नियुक्त भएका 4 मन्त्री र 1 राज्य मन्त्रीले आजै पदभार ग्रहण गरेका हुन्। सो क्रममा नयाँ मन्त्रीहरूले आफ्नो क्षमता र योग्यता अनुसार काम गर्ने बताएका छन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीले लामो रस्सा कसेपछि मन्त्री फेरबदलको निर्णय कार्यान्वयन गर्न सफल भएको छ। 5 दलीय गठबन्धन सरकारको मुख्य घटक दल नेकपा यसको सिफारिसका आधारमा सरकारले आइतबार मन्त्री परिषद पुनर्गठन गरेसँगै मन्त्री सिफारिस भएको 22 दिनपछि सोमबार नवनियुक्त मन्त्रीहरूले शपथ तथा पदभार ग्रहण गरेका छन्। नेकपा यसले प्रेमबहादुर आले, रामकुमारी झाँक्री, कृष्णकुमार श्रेष्ठ, विरोध खतिवडालाई फिर्ता बोलाउँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा जीवनराम श्रेष्ठ, शहरी विकास मन्त्री मेटमणि चौधरी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी खापुङ र स्वास्थ्य राज्य मन्त्रीमा हीराचन्द्र केसीलाई नियुक्त गरेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कुँवर पार्टीका प्रदेश कमिटी उपाध्यक्ष, सुदूरपश्चिम प्रदेश संगठन विभाग प्रमुख एवं केन्द्रीय संगठन विभाग सदस्य हुन्। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले देश बनाउनका लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउन आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्ने बताएका छन्। मन्त्री चौधरीले सबैले आफ्नो ठाउँबाट सके जति देश विकास गर्न सहयोग गर्नुपर्ने र नेताहरूले नीति बनाउँदा आफू सुरक्षित हुने किसिमबाट नीति निर्माण गरेको भन्दै इमानदारिताको खाडल भर्न अब लाग्ने बेला भएको बताए। घुस खान पाउँदा पैसा हुन्छ अथवा अरू बदमासी गर्दाखेरि अरू होला, तर यो तरिकाले त मुलुक त नबन्ने रहेछ नि त। कम्तीमा आखिरमा नेपालले मुलुक बनाए अथवा चाइना जस्तो यस्तो गरिबी अभाव दरिद्रमा रहेको चाइना जस्तो मुलुक आज संसारको समृद्ध मुलुक बन्दैछ। जुन बेला नेपाल बनिसकेको थियो त्यो बेला अमेरिका पत्ता लागेको थियो। आज अमेरिका संसारकै शक्तिशाली मुलुक बनेको छ। त्यसैले यो बनाउनको लागि सबैले सामूहिक रूपमा कमिटमेन्ट गरौँ। त्यस्तै नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको बताएका छन्। सम्पदाहरू जोड्ने किसिमबाट एउटा ट्रेलहरू निर्माण गर्नको लागि अध्ययन गर्ने भन्ने एउटा विषय भयो र हामीले म सांसद हुँदाखेरि नै यो हनुमान ढोका र स्वयम्भू दुईवटा चाहिँ नि विश्व सम्पदा सूचीमा रहेका ठाउँहरू हुन्। यो दुईवटा ठाउँलाई जोड्ने गरी एउटा चाहिँ नि सम्पदा मार्ग यो हेरिटेज ट्रेल बनाउने भनेर धेरै कामहरू भइसकेको छ। त्यसको DPRहरू सबै भइसकेका छन् र त्यो कामको लागि बजेट पनि यो वर्षको बजेटमा परिसकेको छ। नयाँ क्याबिनेटमा परेका शहरी विकास मन्त्री मेटमणि चौधरी र स्वास्थ्य राज्य मन्त्री हीराचन्द्र केसी एउटै जिल्लाका परेका छन्।
पोलिट ब्युरो सदस्य तथा लुम्बिनी प्रदेश अध्यक्ष चौधरी र केन्द्रीय सदस्य केसी दाङ जिल्लाका हुन्। स्वास्थ्य राज्य मन्त्री भवानी खापुङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा बढुवा भएका हुन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। सत्ता छोड्नुको पीडा कस्तो हुन्छ भन्ने कुरा नेकपा एकीकृत समाजवादीका नेताहरूले प्रमाणित गरिदिएका छन्। संविधान र गणतन्त्रको रक्षाका लागि पार्टी नै फुटाएका उनीहरूलाई सरकारबाट फिर्ता बोलाउन पार्टीलाई नै हम्मे पर्यो। अन्तिम समयमा अनेक तिग्रम गरेका उनीहरू अन्ततः रुँदै रुँदै मन्त्रालयबाट बाहिरिएका छन्। पद लोलुपताको यो रोग अन्य पार्टीमा समेत सर्ने सङ्केत देखिएको छ। एक रिपोर्ट। जेठ 24 अघि नै दौरा सुरुवाल सिलाएर बसेका मेटमरी चौधरी, जीवनराम श्रेष्ठ, शेरबहादुर कुँवर र हिरा केसीले 22 दिनपछि बल्ल सोमबार शपथ ग्रहण गर्न पाए। 6 महिनामा मन्त्री हेरफेर गर्ने आफ्नो पार्टीको पूर्व निर्णय भएको भन्दै एकीकृत समाजवादीले प्रधानमन्त्रीकै सल्लाहमा नयाँ मन्त्रीको नाम सिफारिस गरेको थियो। तर भर्खरै जन्मेको पार्टीमा मन्त्रीकै लागि भएको हानाथापले यो निर्णय कार्यान्वयनका लागि झन्डै 1 महिना पर्खनु परेको हो। जुन निर्णय विरुद्ध गुटबन्दी गरेका 4 जना मन्त्रीले सांसदहरूको हस्ताक्षर भेला पार्नेदेखि बालुवाटार र खुमलटारको यात्रा समेत गरेका थिए। उनीहरूको गतिविधि अध्यक्ष माधव कुमार नेपाललाई भारी परिरहेको थियो भने प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि यसैमा खेलिरहेका थिए। अन्ततः बाध्यतावश राजीनामा दिएकी रामकुमारी झाँक्रीले यसलाई सहज रूपमा लिन सकिनन्। निकै भावुक देखिएकी उनले बजेटमाथिको जवाफ दिनु अघि नै नयाँ मन्त्रीको नाम सिफारिस गरेको कुरामा पार्टीले आफूहरूसँग छलफल नगरेको भन्दै गुनासो गरिन्। पार्टीका मन्त्री बन्न र बनाउन चाहने नेताहरूले मन्त्री भएको 6 महिना हुनसाथ दिन गन्न सुरु गरेको खुलाउँदै उनले पार्टीले समीक्षा बैठक भनेर बोलाएर मन्त्री फेर्ने निर्णय गरेको बताइन्। यता अर्का मन्त्री प्रेम आलेको भनाइ त अराजनीतिक नै देखियो। अध्यक्ष विरुद्ध सफ्ट विद्रोह गरेका उनले अन्ततः राजीनामा दिए पनि शीर्षस्थ नेताहरूको दबावका कारण सोचे जस्तो काम गर्न नपाएको बताए। पदमा हुन्जेल चुपचाप बसेका उनले राजीनामाका लागि आयोजित पत्रकार सम्मेलनमा मुखको तितो पोखे। तर यो 8 महिना 20 दिन मैले सम्हालिरहँदा मैले के अनुभव गरेँ भन्दा कतिपय कामहरू आफूले चाहेर पनि गर्न नसकिने, जस्तै नियुक्तिका कुराहरू गरौँ, कतिपय पार्टीका नेताहरूको प्रेसरले गर्दाखेरि राम्रो मान्छेको ठाउँमा नराम्रो मान्छे छनौट हुने स्थिति मैले देखेँ। यता स्वास्थ्य मन्त्री विरोध खतिवडा र श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले त राजीनामा समेत दिएनन्। खतिवडाले पार्टीले आफूहरूलाई फिर्ता बोलाए, मन्त्रीमा अन्यको नाम सिफारिस गरिसकेका कारण आफूले राजीनामा दिइरहन नपर्ने बताएका थिए भने मन्त्री पद नछाड्ने मनसाय आफ्नो नभएको बताएका श्रेष्ठले पनि मन्त्री परिषद पुनर्गठन भए आफू स्वत बाहिरिने भएकाले राजीनामा दिन आवश्यक ठानेनन्। दुवैलाई बर्खास्त गरेर नयाँ मन्त्री आएपछि बोलेका किसान श्रेष्ठले राजीनामा दिने अपराध नगरेको बताए। पार्टीको सिफारिसमा मन्त्री भएका र पार्टीकै सिफारिसमा फिर्ता भएको भन्दै नियमित प्रक्रियाका रूपमा बुझ्न आग्रह गरेका उनले पार्टीले फिर्ता बोलाएपछि पार्टी नै छोड्न लागेको भनेर गरेको प्रचारमा सत्यता नभएको दावी गरे। पद लोलुपताको यो रोग माओवादीमा समेत सरेको छ। समाजवादीको मन्त्री परिवर्तन पश्चात यो दबाव अन्य घटकमा पनि पर्ने आकलनका बीच अर्थमन्त्री जनार्दन शर्माले कसैले राजीनामा माग्दैमा आफूले राजीनामा नदिने बताएका छन्। कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन। इतिहासले पुष्टि गर्नेछ, भोलि यो सही र गलत इतिहासले पुष्टि गर्नेछ। त्यसप्रति म जवाबदेही छु। यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु। म जवाबदेही छु कि छैन भन्दा म जवाबदेही छु। हुन त एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफ्ना मन्त्रीतिर लक्षित गर्दै आफूले पद पाएपछि नछाड्ने रोग देखिएको अभिव्यक्ति दिएका थिए। केही मन्त्रीहरूबाट आएको राजीनामा आफ्नो गोजीमा रहेको उनको भनाइका बीच 2 मन्त्रीले राजीनामा पनि दिए, तर 2 जना भने राजीनामाका लागि तयार भएनन्, जुन प्रवृत्तिको सङ्केत अन्य घटक दलका मन्त्रीहरूले पनि दिन थालेका छन्। फलत यदि मन्त्री फेर्ने दबाव आए समाजवादीको हालत अन्य पार्टीले नबेहोर्लान् भन्न सकिँदैन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताउनु भएको छ। आज नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताउनु भएको हो। उहाँले स्थानीय तह निर्वाचनमा पार्टीले 28% ठाउँमा उम्मेदवार खडा गरेको र 9 लाख मत प्राप्त गरेको उल्लेख गर्नुभयो।
उहाँले आगामी निर्वाचनमा 20 लाख मत प्राप्त गर्नका लागि सबै ठाउँमा उम्मेदवार उठाउनुपर्ने बताउनुभयो। हामीले यसपटक झन्डै 28% मात्रै ठाउँमा उम्मेदवार खडा गरेका छौँ। यो 28% उम्मेदवारबाट झन्डै 9 लाख मत हामीले प्राप्त गरेका छौँ। 28% उम्मेदवार खडा गर्दाखेरि हामीले 9 लाख मत प्राप्त गऱ्यौँ भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए योभन्दा दोब्बर तेब्बर मत प्राप्त गर्न सक्ने थियौँ। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा हामीले मत प्राप्त गर्न सक्ने थियौँ। 20 लाखको सेरोफेरोमा मत प्राप्त गर्ने हो भने हाम्रो प्रतिसभा र प्रदेशसभामा केही सिटहरू सुरक्षित हुनेछ। प्रत्यक्ष रूपमा लडेर जितेका ठाउँमा अतिरिक्त हामीले सिट हासिल गर्न सक्दछौँ। यसैबीच पार्टीले सङ्घीय सरकारको मन्त्रीबाट फिर्ता गरिएका 4 जना नेता आज पार्टी बैठकमा अनुपस्थित भएका छन्। आफूहरूले राम्रो काम गरिरहँदा पनि पार्टीले जबरजस्ती फिर्ता बोलाएको भन्दै उनीहरू असन्तुष्ट छन्। अब बाँकी समाचार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेताहरूले कुरा समाजवादको गरे पनि व्यवहार त्यस अनुसार नगरेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना विषयको कार्यक्रममा उहाँले मन्त्री बन्न सबैले पालो पुर्याउनु पर्ने चरित्र समाजवादी नभएको टिप्पणी गर्नुभयो। एकीकृत समाजवादीका नेताहरूलाई इङ्गित गर्दै नेता पौडेलले पद छोड्दा धरधरी रोएर र रुवाएर समाजवाद नआउने बताउनु भयो। अर्थमन्त्री जनार्दन शर्माले देश र जनताको पक्षमा आगामी आर्थिक वर्षको बजेट ल्याएकै कारण विपक्षलाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। आज राष्ट्रिय सभामा विनियोजित बजेटका विकासका सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट देश र जनताको पक्षमा ल्याएको कारण विपक्षी दललाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। उहाँले करको दर परिवर्तन भएको विषयमा आफू र सरकार जवाफदेही र जिम्मेवार समेत रहेको बताउनु भयो। यहाँ यो बजेट जनताको पक्षमा ल्याएको कारणले, देशको पक्षमा ल्याएको कारणले यो कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन। इतिहासले पुष्टि गर्नेछ। भोलि यो सही र गलत इतिहासले पुष्टि गर्नेछ। त्यसप्रति म जवाबदेही छु। यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु। म जवाबदेही छु कि छैन भन्दा म जवाबदेही छु। हैन, मैले त्यो जिम्मा लिएको छु, लिन तयार छु। अहिलेको सरकार तयार छ। अर्थमन्त्री शर्माले करका दर रेट घटाउने र बढाउने विषय अर्थमन्त्रीको क्षेत्राधिकार भएको बताउनु भयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जग्गा धितो राख्न रोक नलगाएको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री श्रेष्ठले सरकारले धितो राख्न रोक नलगाएको स्पष्ट पार्नुभयो। उहाँले स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र किता काट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरिएको बताउनुभयो। उहाँले हालका लागि भने जग्गाको किसिम कृषि क्षेत्र हो कि गैर कृषि क्षेत्र हो भन्ने कुरा मात्रै खुलाइ पुग्ने व्यवस्था गरिएको बताउनुभयो। मन्त्री श्रेष्ठले यसो गर्नुको मुख्य उद्देश्य कृषि योग्य जग्गाको संरक्षण र खाद्य सुरक्षाको अवस्थामा सुधार ल्याउनु रहेको पनि उल्लेख गर्नुभयो। सरकारले धितो राख्न रोक लगाएको होइन। स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र किताकात र धितो राखी ऋण लिन पाउने व्यवस्था गरेको हो। त्यसमा पनि हाललाई जग्गाको किसिम के हो, कृषि क्षेत्र हो वा गैर कृषि क्षेत्र हो, यति मात्रै खुलाए पुग्ने व्यवस्था गरेको हो। यसको मुख्य उद्देश्य नै कृषि योग्य जग्गाको संरक्षण र खाद्य सुरक्षाको अवस्थामा सुधार ल्याउनु रहेको हो। बैठकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक र
वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने बताउनुभयो। मन्त्री खड्काले नेपालको राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा नेपाललाई प्रवेश नगराइने बताउनु भएको हो। हित र नेपालले अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै सामरिक वा रणनीतिक गठबन्धनमा नेपाल प्रवेश नगर्ने यस सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। सरकारले अवलम्बन गरेको नीतिको फलस्वरूप अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा अझ बढेको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली मुलुक, प्रमुख शक्ति राष्ट्र, विकास साझेदार लगायत सबै राष्ट्रहरूसँगको सम्बन्ध अझ मैत्रीपूर्ण एवं सहयोगात्मक बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा तथा उपक्षेत्रीय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको छ। मन्त्री खड्काले अन्तर्राष्ट्रिय सीमाको नियमित रूपमा निरीक्षण गर्ने गरी सरकारले कार्यक्रम तय गरेको पनि बताउनुभयो। सर्वोच्च अदालतले कैदीबन्दीले पनि भोट हाल्न पाउने व्यवस्था गर्न आदेश दिएको छ। अदालतले आगामी प्रतिनिधि सभा निर्वाचनमा कैदीबन्दीलाई समानुपातिकतर्फ मत हाल्ने व्यवस्था गर्न अन्तरिम आदेश दिएको हो। काठमाडौँ स्कुल अफ लका विद्यार्थीद्वय प्रदीक्षा केसी र निशान्त पोखरेलले दायर गरेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले उक्त आदेश दिएको हो। उनीहरूले कैदीबन्दीलाई पनि मताधिकारको व्यवस्था गर्न माग गर्दै रिट दायर गरेका थिए। नेपालका कारागारमा स्वदेशी र विदेशी गरी करिब 25,000 कैदीबन्दी रहेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपत्यकामा हैजा महामारी थप विकराल बन्दै गएको छ। काठमाडौँका विभिन्न 9 स्थानमा फैलिएको हैजाका कारण हालसम्म 12 जना संक्रमितको मृत्यु भइसकेको छ। एक रिपोर्ट। पहिलो पटक काठमाडौँको बागबजारमा देखा परेको हैजा महामारीले अहिले उपत्यका जोखिममा छ। काठमाडौँको बागबजार, दिल्ली बजार, सानेपा, बल्खु, कपन, नैकाप, थानकोट, कोटेश्वर, बालाजु सहित 9 स्थानका 12 जनामा हैजाका संक्रमण पुष्टि भइसकेको इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। तीमध्ये 8 जना उपचारपछि घर फर्किसकेका छन् भने 4 जना उपचाररत छन्। उपत्यकामा हैजा फैलिनुको प्रारम्भिक स्रोत दूषित पानी मानिएको छ। यसबारे थप अनुसन्धान भइरहेको महाशाखाले जनाएको छ। उपत्यकामा संक्रमित भेटिएको अधिकांश स्थानमा घरको पानी नमुना परीक्षण गर्दा इकोली र कोलिफर्म जीवाणु भेटिएको छ। इकोली र कोलिफर्म दिशामा पाइने सूक्ष्म जीवाणु हो। यसले झाडापखाला हैजा फैलाउने गर्दछ। काठमाडौँमा हैजा पुष्टि हुन साथ पानी उत्पादन तथा वितरण स्थलहरूको अनुगमन र पानी शुद्धिकरणमा प्रत्यक्ष अनुगमन भइरहेको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले जनाएको छ। हैजा महामारीको रूपमा फैलिन नदिन जनचेतना र सूचना प्रवाह गरिरहेको उनीहरूको दावी छ। पानीको युज गर्ने युजरहरूबाट पनि अब यस्तो वर्षाको समयमा मेनली उहाँहरूले पनि पानीको प्रयोग गर्दाखेरि चाहिँ तपाईलाई उमालेर हैन त्यसमा चाहिँ शुद्धिकरण गरेर चाहिँ उहाँहरूले पनि पिउनु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले वास्तवमा त्यो एफएम ट्राफिक रेडियो मार्फत चाहिँ हामीले सबैलाई सुसूचित गर्न चाहिँ खोजेका छौँ र भोलिदेखि हाम्रो टिम चाहिँ अब यो विशेषतः ट्याङ्करबाट चाहिँ वितरण हुने पानीमा को लागि चाहिँ हाम्रो टिम गएर चाहिँ उहाँहरूलाई चाहिँ यो क्लोरिनेसन डोजिङ गर्ने कुराहरू चाहिँ फिल्डमै गएर हामी स्थलगत रूपमा नै हाम्रो टिमले परिचालन हुन्छ। कोलेरा, भिबिब्रो कोलोरी नामक जीवाणुको संक्रमणका कारण हैजा हुन्छ। अचानक पीडा रहित चामल पखालेको चौलानी पानी जस्तो अत्याधिक तारन्तार दिशा हुने, पेट तथा खुट्टाका मांसपेशीका बाउडिने, बान्ता हुने, तिर्खा लाग्ने, बेचैनी हुने हैजाको लक्षण हो। पिउने पानी र खानेकुरा नै हैजाको प्रमुख कारण भएकाले पानी उमालेर मात्र सेवन गर्न, सरसफाइमा विशेष ध्यान दिन चिकित्सकको सुझाव छ। खुट्टाको पेटको मांसपेशी बाउडिने र दिशा चाहिँ पुरा चौलानी पानी जस्तो जाने, अघि चाहिँ चामलको माडको जुन पानी भने एकदम निरन्तर जाने, जसमा चाहिँ कुनै त्यस्तो पीडा नै हुँदैन। त्यस्तो भयो भने चाहिँ तपाईँहरू म भरे जान्छु भोलि जान्छु भनेर चाहिँ नबस्नु होला। र कोही नजिकै तपाईँको आफन्तलाई पनि हैजा पुष्टि भएको छ र तपाईँलाई लागेको मतलब त्यही खालको लक्षण देखेछ भने त्यो पनि एउटा शङ्का गर्ने बाटो रहन्छ। त्यो बेला हामीले तपाईँहरू चाहिँ म हेर्छु
म भोलि जान्छु भनेर नबस्नु होला। मेरो अनुभवमा त काठमाडौँकै मान्छे पनि म भोलिपल्ट अस्पताल जान्छु भनेर आउँदाखेरि मृत्यु भएर समेत गर्नु पर्यो होइन, त्यो अवस्था चाहिँ सिर्जना नहोस् भन्ने मेरो चाहना। दिनहुँ नयाँ स्थानमा हैजा संक्रमित पुष्टि भइरहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार हैजाको जीवाणु शरीरमा प्रवेश गरेपछि यो रोगको लक्षण 2 घण्टादेखि 5 दिनसम्म देखिन सक्छ। धेरै कम अवधि भएकोले यो संक्रमण समाजमा विस्फोटकै रूपमा फैलिने क्षमता राख्छ। विभिन्न अध्ययनहरूले अन्तर्राष्ट्रिय रूपमै हैजाका 10 जना बिरामी मध्ये 1 जनालाई कडा किसिमको संक्रमण हुने तथ्याङ्क छ। उपचार अभावमा मानिसको मृत्यु हुने सम्भावना 50% सम्म रहन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हाल देशका केही भागमा फाटफुट वर्षा भइरहेको छ। कुनै प्रदेशमा भारी वर्षा भएको अवस्था छ भने कुनैमा मध्यम झरी परिरहेको छ। तर मंगलबारदेखि भने देशभर भारी वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। एक रिपोर्ट। नेपालमा सामान्यतः मनसुन जुन 13 देखि सुरु हुन्छ। मनसुन सुरु भएपछि पानी पर्नु स्वाभाविक हो। यसलाई नियमित प्रक्रिया नै मान्न सकिन्छ। तर यो वर्ष एक साता अघि नै सुरु भएको मनसुनले अहिले नेपालको पहाडी जिल्लालाई ज्यादै दुःख दिइरहेको छ। मध्य मनसुन नआइपुग्दै पहाडको विभिन्न जिल्लामा पहिरोले मानिसको दैनिक जनजीवन नै प्रभावित पारिरहेको छ। मनसुनी वायुको प्रभाव थप सक्रिय भइरहेको अहिलेको अवस्थामा मंगलबार रातिदेखि भने देशैभरका अधिकांश स्थानमा मुसलधारे वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेको छ। यसअघि पहाडी जिल्लामा मात्रै प्रभाव पारेको वर्षाले मंगलबारदेखि 3 दिनसम्म पर्ने पानीले भने देशैभरका जनजीवन प्रभावित हुने देखिन्छ। यसरी पर्ने वर्षाले विशेष गरी प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेशको क्षेत्रमा बढी जोखिम रहेको बुझिएको छ। मंगलबार रातिबाट भने मंगलबार राति र बुधबार भने प्रदेश 1, बागमती प्रदेश, मध्य प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा हुनको साथै सो प्रदेशका थोरै स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहन्छ। सुरुवातमा त विशेष गरी प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशमा प्रभाव पार्न सक्छ। त्यसपछि चाहिँ सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा पनि सम्भावना चाहिँ रहन्छ। नेपालमा हरेक वर्ष बाढी पहिरोबाट व्यापक जनधनको क्षति हुने गरेको इतिहास छ। यो अवधिमा देशको स्थिति जोखिमपूर्ण हुने भएकोले पहिले नै सावधानी अपनाउन जरुरी देखिन्छ। देशको पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकोले बाढी पहिरोबाट बच्नका लागि उचित उपाय अपनाउनु पर्ने जानकारहरू बताउँछन्। कुनै पनि जोखिमको बारेमा, कुनै पनि प्रकोपको बारेमा पहिला नै जानकारी भएर जति लीड टाइम पाइन्छ, बाढीको हिसाबले 6 घण्टा पाइला, चट्याङको हिसाबले 3 घण्टा पाइला, पहिलोको हिसाबले कस्तो खालको फेनोमेना आउँदैछ भनेर चाहिँ अब 1-2 दिन पछाडि, 3-4 दिन पछाडि, अब जुलाईदेखि एउटा कुरा निश्चित के हो भने जुलाईमा पहिरो जान्छ। किन? जुनमा पानी पर्छ, त्यो चाहिँ गल्दै जान्छ। जुलाईको मिडिलतिर पहिरो जताततै पहिरो पर्न थाल्छ। कहाँसम्म भने चाहिँ अगस्तसम्म पुरै, पनि सेप्टेम्बरमा अलिकति पानी घट्छ। त्यो त नोन छ नि त। भनेपछि पहिरोको जोखिम भनेर छुट्याएको जुन जोन छ, त्यो जोनको मान्छेलाई अहिले स्थानान्तरण गर्नुपर्ने हो कि? यसरी प्रत्येक वर्ष वर्षाको समयमा नेपालको पहाडी भूभाग पहिरो र तराईको क्षेत्र डुबान पर्ने गर्छ। त्यहाँको बासिन्दाहरू डरमा बाँच्न पर्ने स्थिति छ। सरकारको भने हरेक वर्ष आउने यस्ता विपद नियन्त्रणको विषयमा ध्यानै जाँदैन। डुबान र पहिरो गएको क्षेत्रमा हेलिकप्टर चार्टर गरेर अवलोकन गर्नु मात्र आफ्नो कर्तव्य ठान्ने सरकारको प्रवृत्तिका कारण समस्या जहाँको त्यहीँ रहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपाल विदेशी शक्ति राष्ट्रको क्रीडास्थल बन्न थालेको बताउनु भएको छ। काठमाडौँमा आज राप्रपा नेपालका युवाहरूलाई सम्बोधन गर्दै अध्यक्ष थापाले लोकतन्त्र स्थापनाको 100 वर्षमा देशको अवस्था फर्केर पुरानै अवस्थामा आइपुगेको बताउनु भयो। उहाँले पछिल्लो समय देशको राजनीति केही राजनीतिक दलका नेताहरूको कब्जामा रहेको बताउनु भयो। अध्यक्ष थापाले देशलाई आफ्नो मुठीमा लिएका केही नेताहरूले सर्वसत्तावाद लाद्न थालेको आरोप लगाउनु भयो। हामी कहाँ आइपुगेका छौँ? आमूल परिवर्तनको नारा लिएर जनतालाई मालिक बनाउने, आर्थिक विकास र समृद्धि हासिल गर्ने,
उद्देश्य लिएर सुरु भएको यात्रा 16 वर्ष पछाडि त्यसको ठिक विपरीत गन्तव्यमा पुगेको छ। अध्यक्ष थापाले नेपालमा धर्म परिवर्तन डढेलो जसरी फैलिरहेको बताउनु भयो। यसले नेपालीको एकताको आधार भत्काउन थालेको पनि बताउनु भयो। यति बेला 10 कक्षाको परीक्षा दिएर बसेका विद्यार्थीहरूका लागि काठमाडौँको भ्रेकुटी मण्डपमा शैक्षिक मेला सञ्चालन भइरहेको छ। मेलामा अभिभावकदेखि विद्यार्थीहरूले विभिन्न कलेजले दिने सेवा सुविधा र गुणस्तरबारे जानकारी लिइरहेका छन्। एक रिपोर्ट। नेपालको शिक्षालाई कक्षा 10 अर्थात् एसईलाई आइरन गेट पनि भन्ने गरिन्छ। एसई पछिको पढाइले विद्यार्थीको भविष्य कस्तो बनाउने भन्ने कुराको निर्धारण गर्दछ। यति बेला देशमै उत्कृष्ट शिक्षा दिने उद्देश्यका साथ माध्यमिक विद्यालय संघ नेपाल हिसानको 7औं संस्करणको शैक्षिक मेला शुक्रबारदेखि काठमाडौँको भ्रेकुटी मण्डपमा सुरु भएको छ। शैक्षिक मेला 5 दिनसम्म चल्नेछ। मुख्यतया कक्षा 10 र 12 को नतिजा पर्खिरहेका विद्यार्थीहरूलाई लक्षित गरेर कलेज रोज्न सहज बनाउने उद्देश्यले यो मेला आयोजना गरिएको हो। त्रिभुवन युनिभर्सिटी सहित विभिन्न विश्वविद्यालयसँग आबद्ध 75 शैक्षिक संस्थाहरू मेलामा सहभागी भएका छन्। कलेजहरूले मेलामा आफ्नो कलेजले दिने सेवा सुविधा र गुणस्तरको बारेमा अभिभावक र विद्यार्थीलाई परामर्श दिइरहेका छन्। हामीले यो विगत लामो समयदेखिबाट यो शिक्षाको बारेमा हामीले निहाल्दै आइरहेका छौँ। यो एउटा अत्यन्त लाभदायक हुन्छ, फलदायी हुन्छ, किनकि सबै कलेजहरूको बारेमा बुझ्ने अवसर पाउनु भनेको विद्यार्थीको लागि सौभाग्य हो। हामी कलेज सञ्चालकहरूलाई पनि यसरी एकै ठाउँमा चाहिँ जम्मा भएर आफ्नो कलेजको बारेमा विद्यार्थीहरूलाई हाम्रो कलेजमा यो प्रोग्राम छ, यस्तो यस्तो छ, हाम्रो कलेजले यस्तो यस्तो गतिविधि गर्छ भनेको कुरा समग्रमा हेर्दा यो एउटा फलदायी र लाभदायी चाहिँ देखिएको छ। मुख्यतः एसई सकाएर बसेको विद्यार्थीहरूलाई शिक्षा मेलाले देशभित्र रहेका दलित, विपन्न परिवार तथा आर्थिक अवस्था कमजोर भएकोलाई पहिलो प्राथमिकता दिने भनिएको छ। विभिन्न कलेजहरू आकर्षक छात्रवृत्ति र गुणस्तर शिक्षा दिने भन्दै मेलामा आएकाहरूलाई प्रभावित पारिरहेको देखिन्थे। विद्यार्थीले यस्ता मेलाबाट उत्कृष्ट शैक्षिक संस्था छान्न सहज हुने हिसानको विश्वास रहेको छ। मेला सञ्चालन हुँदैछ। देशभरि 5 लाखभन्दा बढी एसई दिएर बसेका विद्यार्थीलाई लक्षित गरेर 74वटा भन्दा बढी कलेजहरू यहाँ चाहिँ सहभागी भएका छन्। विद्यार्थीहरूलाई उपयुक्त काउन्सिलिङ गर्ने, कुन विषय पढ्ने, कहाँ पढ्ने, कुन विषयको पढ्ने सम्भावना नेपालमा बढी छ, रोजगारीको व्यवस्थाहरू छ, त्यो विषयका जानकारी पनि यो मेलामा गराइन्छ र विज्ञ चाहिँ परामर्शदाताहरूबाट, प्राध्यापकहरूबाट यो काउन्सिलिङ भइरहेको छ र ठूलो संख्यामा विद्यार्थीहरूको उपस्थिति छ। कक्षा 10 पास भएपछि सबैको उच्च शिक्षा राम्रोसँग पढौं भन्नेहरूको लागि यो शिक्षा मेला फलदायी हुनेछ। यस्ता मेलाहरू के पढौं भन्ने नयाँ विद्यार्थीहरूको लागि परामर्श दिने उपयुक्त गन्तव्य बन्दैछन्। यहाँ आएपछि कुन विषय पढ्ने भनेर दुधारमा भएकोहरू निष्कर्षमा पुग्ने गरेको पाइन्छ। कलेजमा चाहिँ राम्रो इन्फ्रास्ट्रक्चर हुनु पर्यो, ल्याबहरू राम्रो हुनु पर्यो, क्वालिटी अफ एजुकेसन हुनु पर्यो, राम्रो कन्स्ट्रक्सन हुनु पर्यो, राम्रोसँग हुन्छ नि टिचरहरूसँग टिचर स्टुडेन्टमा कन्स्ट्रक्टिभ रिलेसन हुनु पर्यो। त्यस्तै अरू ल्याबहरू, इन्फ्रास्ट्रक्चरहरू एकदमै धेरै कलेजहरू हुन्छ नि त। अनि सबैको कलेजहरू हामीले बुझ्न सकिन्छ। अनि अब हामीले जुन नाम लाग्छ त्यही जान सकिन्छ नि त होइन। धेरै कलेजहरू हुन्छ, सबै बुझ्न पाइन्छ है। हाम्रो यो फाइदा चाहिँ त्यस्तो अब उनीहरूले धेरै कलेज उनीहरूलाई थाहा हुन्न, यहाँ आएपछि धेरै कलेजहरू पनि भिजिट गर्न सक्छ नि त है। अनि त्यसरी यहाँ एजुकेसनल फेयर भनेपछि त्यहाँ अलिकति स्कलरसिपहरू डिस्काउन्टहरू राखेको हुन्छ, उनीहरूलाई त्यही फाइदा हुन्छ। प्लस उनीहरूले धेरै काउन्सिलिङहरू गरेर धेरै चिजहरू पाउन सकिन्छ नि त। कोरोना कालमा सुस्ताएका शैक्षिक संस्थाहरू पनि यति बेला नयाँ योजनाको साथ जुर्मुराएका छन्। शैक्षिक मेलाहरूमा पनि विद्यार्थीहरूको सहभागिता उत्साहजनक देखिएको छ। आगामी दिनमा कुन कलेज पढ्ने भन्ने जानकारी नभएकाहरूको लागि पनि यस्ता मेलाहरू फलदायी देखिएका छन्। सिन्धुपाल्चोकको सुकुटीमा सञ्चालन भएको रिभर गाइड प्रशिक्षणबाट 47 जना नेपाली महिला प्रशिक्षित भएका छन्।
नेपालमा र विश्वमै रिभर गाइडको माग अत्याधिक भएका बेला सम्पन्न भएको प्रशिक्षणले जीविकोपार्जनमा नयाँ आयाम थपेको छ। एक रिपोर्ट। झण्डै 30 जिल्लाका 18 देखि 30 वर्ष उमेरका 47 महिलाले साहसिक रिभर गाइड बन्ने अवसर प्राप्त गरेका छन्। सिन्धुपाल्चोकको सुकुटेमा नेपाल पर्यटन बोर्ड, UNDP र नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सिज नाराको संयुक्त आयोजनामा महिला रिभर गाइड प्रशिक्षण तथा 12 दिने प्र्याक्टिकल कोर्स सञ्चालन गरिएको हो। भैँसे स्थित सुकुटे भ्याली रिसोर्टमा क्याम्प सञ्चालन गरेर रिभर गाइड तालिम सञ्चालन भएको नाराका महासचिव नारायण श्रेष्ठले जानकारी दिए। यो सम्बन्धी काम गर्न जानलाई कुनै मेन पावर अथवा एजेन्ट नचाहिने भएको कारणले उहाँहरूसँग स्किल छ भने स्वतः स्किल देखाएर नेपाली लाइसेन्स देखाएर उहाँहरूले अप्लाई गर्नु साथै स्वतः स्वीकार्ने भएको हुँदा यो एकदम सम्मानित पेसा र सम्मानित कमाइ हुने भएको हुँदा विश्वव्यापी रूपमा यी भाइ बहिनीहरूलाई हामी ट्रेन गरेर पुर्याउँछौँ भन्ने उद्देश्य लिएर हामीले यो आयोजना गरेका हौँ। 47 युवा महिलालाई दक्ष रिभर गाइड बनाउन 8 जना प्रशिक्षक लागेका थिए। तालिममा सहभागी सबैलाई खाना, बस्न र आवश्यक र्याफ्टिङ जन्य सामग्री निशुल्क उपलब्ध गराइएको थियो। तालिमका मुख्य प्रशिक्षक रेवती उपाध्यायले पहिलो पटक भए पनि महिलालाई र्याफ्टिङको आधारभूत तालिम प्रदान गर्न सफल भएको सुनाए। अर्को चरणको तालिमपछि रिभर गाइड अनुमति पत्र प्रदान गरिने उनले बताए। सुकुटेमा तयार भएका दक्ष महिला रिभर गाइडलाई यो वर्ष जापान, युरोप, अमेरिका, स्विडेन, अस्ट्रिया र क्यानाडा पठाउने नाराको तयारी छ। हाम्रो गाइडको कमी भएको हुनाले हामीलाई चाहिँ महिलाहरूलाई यो फर्स्ट टाइम तालिम दिएको छौँ। अनि उहाँहरूले चाहिँ कस्तो भने उहाँहरूले धेरै राम्रो सिक्नु भएको छ र उहाँहरूमा चाहिँ एडभेन्चर सम्बन्धी धेरै ज्ञान पनि छ। रिस्क त अलिकति छ नै, तर त्यसको बावजुद पनि हामीले चाहिँ आफ्नो कमान्ड, आफ्नो टिमवर्कको साथ चाहिँ हामीले चाहिँ जलयात्रा राम्रोसँग गर्न सक्छौँ। तालिम प्राप्त गरेपछि महिला रिभर गाइड पनि खुसी देखिन्थे। जलयात्रामा महिलाहरूको सहभागिता बढाउन गरिएको तालिमले आत्मनिर्भर बन्ने महत्त्वपूर्ण मौका मिलेको उनीहरूको भनाइ छ। मैले धेरै ज्ञानहरू पाएँ, कसरी डुङ्गाहरू चलाउने, कसरी टिम लिड गर्ने, लिडरसिप के हो, यो कुराहरू सिकेँ। यहाँ आएपछि नेचरको बारेमा अलिकति बढी पनि मलाई थाहा भयो, जस्तो वन्यजन्तु, चराचुरुङ्गीको विषयमा होइन, अनि पर्यावरणको बारेमा पनि थाहा भयो। ममा पहिला त आत्मनिर्भर थिएन होइन, अहिले म आत्मनिर्भर भएको छु। म होइन पहिला खाली पाना कपी देख्नु भएछ, म खाली पाना कपी सादा पेपर जस्तो थियो क्या, ममा शब्द कोरिएको छ। नेपालमा जल पर्यटनको सम्भावना उच्च छ, तर पर्यटन क्षेत्रका लागि चर्चित नदीहरू दिनको बढ्दो दोहनले कुरूप बन्दै गएका छन्। होटल, रिसोर्ट र र्याफ्टिङ गर्ने नदी क्षेत्रमा कम उत्खनन गर्न पर्यटन व्यवसायीले स्थानीय सरकारसँग माग राखेका छन्। नेपालमा हालसम्म 16 वटा नदीलाई र्याफ्टिङका लागि खुल्ला गरिएको छ भने 80 वटा भन्दा बढी कम्पनी स्थापना गरेर र्याफ्टिङ गराइँदै आइएको छ। हो, यसै गरी महिलाहरूलाई अवसर दियो भने पक्कै पनि नेपाल विश्व सामु चिनिनेछ। नेपालको पर्यटकीय विकास अवश्य हुनेछ। क्यामेरामा डीबी मगरका साथ दिपेश घिमिरे, सुकुटे पेज, सिन्धुपाल्चोक। अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन आइतबार 94.92 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज भने गिरावट आएको छ। लामो समय ओह्रालो लागेको नेप्से आइतबार 81 उच्च अङ्कले बढेको थियो, तर सोमबार नेप्से परिसूचकमा 23 अङ्कको गिरावटसँगै 1933.13 बिन्दुमा आइपुगेको छ। सोमबार कारोबारमा आएका 229 कम्पनीको 56,41,000 किता सेयर 2,04,48,31,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको तुलनामा नेप्सेसँगै कारोबार रकममा समेत गिरावट आएको छ। आइतबार 2,19,61,41,000 रुपियाँ बराबरको खरिद बिक्री भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। G7 राष्ट्रहरूले चीनको बेल्ट एन्ड रोड योजनालाई काउन्टर दिन $600 बिलियन खर्च गर्ने निर्णय गरेका छन्। G7 को शिखर सम्मेलनले द पार्टनरशिप फर ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट
PGII नाम दिएको योजना सार्वजनिक गर्दै उक्त रकम खर्च गर्ने घोषणा गरेको हो। सो निर्णयसँगै अमेरिकी राष्ट्रपति जो बाइडेनले PGII योजना सबैका लागि हुने बताएका छन्। यद्यपि सम्मेलनमा चीनको BRI योजनाले थुप्रै देशहरूलाई ऋणको पासोमा पारेको भन्दै आलोचना पनि गरिएको छ। अब पालो खेल समाचारको। वर्षा बाधक बन्दा नेपाली महिला क्रिकेट टोली एसिया कपमा स्थान बनाउनबाट एक कदम पछि रह्यो। अन्तर्राष्ट्रिय प्रतियोगितामा ठूलो उपलब्धि हात पार्ने मौका रहँदै पनि नेपाली टोली अभागी बन्यो। एक रिपोर्ट। एसिसी महिला 2020 च्याम्पियनसिप खेलेर नेपाली राष्ट्रिय महिला क्रिकेट टोली सोमबार स्वदेश फर्किएको छ। उपाधि उचाल्ने लक्ष्यसहित मलेसिया पुगेको टोली उत्कृष्ट प्रदर्शनका बावजुद पनि सेमिफाइनलभन्दा माथि उक्लन सकेन। सेमिफाइनलमा उपाधि विजेता युएईलाई 21 रनमै रोके पनि भारी वर्षाका कारण दोस्रो इनिङ खेल्नै नपाई नेपाल बाहिरिन पुग्यो। प्रकृतिले घात गर्दा नेपालको एसिया कप खेल्ने सपना चकनाचुर बन्यो। वी वर भेरी रेडी टु गो एन्ड ब्याट हैन। अब क्लाइमेट हेरेर चाहिँ 5 ओभर चाहिँ हुन्छ होला भन्ने हामीलाई एउटा अनुमानित उयो चाहिँ थियो हैन। एभ्रीवन वाज लाइक 20 रन्स त हो, डिएल गऱ्यो भने पनि 5 ओभरमा यस्तो उस्तो भनेर त्यो क्यालकुलेसन गर्दै थियौँ कि हामीलाई पानी परेको भनेर पनि थाहा थिएन हैन। तर वेन वी रियलाइज कि अब पानी परेको रहेछ अनि त्यो पानीको जब भार बढ्दै गयो अनि टाइम रेस्ट्रिक्सन यतिमा यति भनेर तल हुँदै गयो, त्यस पछाडि चाहिँ वी फेल्ट अलिकति डाउन। अनि त्यही अब जितेको म्याच नखेलिकन आउनु पर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै धेरै नराम्रो फिल भयो। मुखैमा आएको खेल गुमाउनु पर्दा पीडा त अवश्य हुन्छ नै, त्यसमाथि पनि खेल्न नपाई नतिजाहरूलाई सुम्पनु पर्दा पीडा झन् दोब्बर हुन्छ। नेपालको यो खेलले आइसिसी र एसिसीको नियममा नै प्रश्न गर्न पर्ने अवस्था बनेको छ। यी दुई ठूला खेल संस्थाले आयोजना गर्ने प्रतियोगितामा कम्तीमा पनि रिजर्भ डेको आवश्यकता रहेको अब भने देखिन्छ। एउटा एम थियो, त्यो एममा हामी चाहिँ चुक्यौँ। उसको जिम्मेवारी मै आफै लिन्छु, किनभने चाहिँ एउटा म रिस्पोन्सिबिलिटी पर्सन भएको एउटा कोच पनि हो। सो त्यस्तो आफूलाई पनि एकदमै नराम्रो फिल भएको छ कि एकदम आएको गेम चाहिँ गयो। तर यो चाहिँ यस्तो ठुलो इभेन्ट्समा आई थिङ्क कम्तीमा चाहिँ एसिसी आइसिसीको इभेन्ट्सहरूमा कम्तीमा एउटा रिजर्भ डे राख्नुपर्छ भन्ने मेरो मान्यता छ। प्रतियोगितामा उत्कृष्ट बलर घोषित भएकी नेपालकी अश्मिना कर्मचारीले भ्रमण राम्रो अनुभव लिने अवसर भएको र आगामी दिनमा अझै राम्रो गर्ने बताइन्। उनले युएई विरुद्धको सेमिफाइनलमा 5 विकेट लिएकी थिइन् भने प्रतियोगितामा कुल 8 विकेट लिएकी थिइन्। वी ट्राइड आवर बेस्ट। अब हामीले एउटा मोमेन्टम त पायो एउटा टिमको। अब नेक्स्ट टुर्नामेन्टको लागि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। राम्रो एक्सपिरियन्स भयो अनि अब अझै फ्युचरमा चाहिँ अझै धेरै राम्रो गर्दै जाने अनि अब अपकमिङ टुर्नामेन्टहरूको बारेमा पनि सोचेर चाहिँ मैले हेरेको छु। 10 टोलीले सहभागिता जनाएको प्रतियोगितामा 5-5 राष्ट्रलाई 2 समूहमा विभाजन गरिएको थियो। समूह बीमा रहेको नेपालले भुटानलाई 50 रन, कुवेतलाई 25 रन र बहरानलाई 8 विकेटले हराए पनि अन्तिम खेलमा हङकङलाई 7 विकेटको नतिजा सुम्पिएर उपविजेताको हैसियतमा अन्तिम 4 मा प्रवेश गरेको थियो। युएई समूह ए को विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको प्रत्यक्ष फाइदा उठाउँदै फाइनलमा प्रवेश गर्न सफल भयो। घरेलु टोली मलेसियालाई हराउँदै युएईले एसिसी महिला 2020 च्याम्पियनसिपको उपाधि पनि जित्न सफल बन्यो। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सिफारिस भएको 22 दिनपछि एकीकृत समाजवादीका नेताले लिए मन्त्रीको शपथ। क्षमता र योग्यता अनुसार काम गर्ने प्रतिबद्धता, राजीनामा दिन पूर्व मन्त्रीको कजुस्याइ। निर्वाचनमा 20 लाख मत प्राप्त गर्नुपर्नेमा माधव नेपालको जोड। मन्त्रीबाट फिर्ता भएका नेता पार्टी बैठकमा अनुपस्थित, धरधरी रोएर समाजवाद नआउने नेता पौडेलको व्यङ्ग्य। राष्ट्रिय सभामा उठेका प्रश्नको मन्त्रीहरूले दिए जवाब। विपक्षीले विरोध गर्दैमा राजीनामा नदिने अर्थमन्त्रीको भनाई। जग्गा धितो राख्न रोक नलगाएको भूमि मन्त्रीको जिकिर। काठमाडौँ उपत्यकामा हैजा प्रकोप विकराल बन्दै हालसम्म दर्जन बढीमा संक्रमण पुष्टि। पानी उमालेर खान र सरसफाइमा ध्यान दिन जनस्वास्थ्यविदको आग्रह। र चीनको बेल्ट एन्ड रोड योजनालाई काउन्टर दिन $600 बिलियन खर्च गर्ने G7 राष्ट्रको घोषणा। PGII योजना सबैका लागि हुने अमेरिकी राष्ट्रपतिको दाबी।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।